हेलो यहाँहरु सम्पूर्णमा हार्दिक स्वागत छ। आज पनि यस भिडियोमा 30 वटा भन्दा बढी मलेसियन शब्दहरू सिक्ने छौं। भिडियोलाई सुरुदेखि अन्त्यसम्म नछुटाइकन हेर्नु होला भन्दै आजको यस भिडियोलाई सुरु गर्न चाहन्छु। बोराङ फारम, बोराङ फारम। पेलो पसिना, पेलो पसिना। वार्ता समाचार अथवा अखबार, वार्ता समाचार अथवा अखबार। वाहाम भ्रम, वाहाम भ्रम। उतामा मुख्य, उतामा मुख्य। तुका परिवर्तन, तुका परिवर्तन। सुडातेन्तु अवश्य पनि, सुडातेन्तु अवश्य पनि। सूची पवित्र, सूची पवित्र। हरियाङ बाइक शुभ दिन, हरियाङ बाइक शुभ दिन। सेन्डारी अथवा डारी आफै, सेन्डारी अथवा डारी आफै। तिती बिन्दु, तिती बिन्दु। पेर्लु आवश्यकता, पेर्लु आवश्यकता। जेनिस प्रकार, जेनिस प्रकार। चाहाया प्रकाश, चाहाया प्रकाश। चारा बाटो, चारा बाटो। मासी अझै पनि, मासी अझै। अन्तरा बीचमा, अन्तरा बीचमा। लालु त्यसपछि, लालु त्यसपछि। कुआशा शक्ति, कुआशा शक्ति। आखिर अन्त्य, आखिर अन्त्य। जेलास स्पष्ट, जेलास स्पष्ट। खास विशेष, खास विशेष। रुआङ ठाउँ, रुआङ ठाउँ। सेमासा समयमा, सेमासा समयमा। इङ्गात सम्झनु, इङ्गात सम्झनु। पोसाद केन्द्र, पोसाद केन्द्र। बेड चेकअप बोल्नु अथवा भन्नु, बेड चेकअप बोल्नु अथवा भन्नु। नाडा टोन, नाडा टोन। कुञ्ची साँचो, कुञ्ची साँचो। र आजको अन्तिम शब्द रहेको छ बेसी फलाम, बेसी फलाम। साथीहरु आजको यस भिडियो यति नै रहेको छ। पुनः यस्तै सरल तथा उपयोगी भिडियोमा हाम्रो छिटै नै भेट हुनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरु सम्पूर्णलाई हार्दिक धन्यवाद।